हाई एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा पिक्चर ल्याबबाट एउटा मोबाइलमै सजिलैसँग कसरी युट्युब ब्यानर बनाउने त्यसको बारेमा रहनेछ। सो भिडियो मन परेमा लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। साथीहरू, अब जाउँ भिडियोतर्फ। सर्वप्रथम साथीहरू, मैले डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु। त्यहाँ लिङ्कमा क्लिक गरेर ओपेरा मिनीमा क्लिक गर्नुहोला। त्यसपछि क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ। तपाईहरु यो फोटोहरु सबैलाई डाउनलोड गर्नुहोला। समथिङ मैले एउटालाई चुज गरे डाउनलोडको लागि। यो क्लिक गरे। त्यसपछि यहाँ माथि एरो छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि डाउनलोडिङ भइरहेको छ साथीहरू। त्यसपछि तल डाउनलोड भन्ने अप्सन देखाएको छ, त्यसमा क्लिक गर्नुहोला। अनि त्यो पिजिएन फोटो डाउनलोड हुन्छ अनि ओके गर्नुहोला। त्यसपछि फेरि ब्याक गर्नुहोला। त्यसपछि फेरि अर्को फोटोहरुलाई डाउनलोड गरेर यसरी सबै डाउनलोड गर्नु। त्यसपछि हामी पिक्चर एपमा जान्छौँ, त्यसमा डिलिट अप्सनमा क्लिक गर्छौँ। त्यसपछि थ्री डटमा हामी क्लिक गर्छौँ अनि इमेज साइजमा जान्छौँ। त्यसपछि कस्टममा क्लिक गरेर युट्युब थम्बनेल भन्ने अप्सनमा जान्छु। त्यसपछि ओके गर्छु। ओके गरेपछि युट्युब थम्बनेलको एउटा साइज आयो। त्यसपछि कलरमा जान्छौँ हामी त्यो थम्बनेलको साइजको। त्यसमा कलरमा क्लिक गरेर मैले त्यहाँ चुज गर्न सकिन्छ हजुरहरूले पनि हैन। मैले एउटा कालोलाई चुज गरे। त्यसपछि टिकमा क्लिक गरे। त्यसपछि त्यस्तो अप्सन तल चाहिँ त्यो अप्सनहरु आउँछ साथीहरु। त्यसले चाहिँ नि केही अप्सनहरु जनाउँछ है साथी। त्यसमा बीचमा मैले क्लिक गरे अनि इम्पोर्ट गरे। जुन डाउनलोड गरेको थियो त्यसलाई पिजिएन फोटोलाई डाउनलोड गरेकोलाई त्यसलाई मैले ल्याए। यसमा ल्याएपछि यस्तो इन्टरफेस आउँछ, ओके गर्नुस्। त्यसपछि ठुलो सानो साइज बनाउन सकिन्छ। त्यो माथिल्लो आइकनमा चाहिँ अन्डु गर्न सकिन्छ, त्यसलाई फेरि ब्याक गर्न सकिन्छ त्यो पहिलाको एडिटमा। अनि कलरमा थिच्छु अनि कुन कलर राख्ने हैन, जुन ब्यानर राख्नेमा अब तपाईहरु आफूले चुज गर्नु होला। जुन मन लाग्छ त्यसलाई चुज गर्नु। मैले एउटा चुज गर्ने छु यो सायद। त्यसपछि टिकमा क्लिक गर्ने छु है। त्यसमा क्लिक गरेपछि त्यो सेट हुन्छ। अनि सेट भएपछि हामी फेरि प्लस आइकनमा जाने छौं। त्यसपछि हामी ग्यालरी फ्रम ग्यालरी अप्सनमा क्लिक गरेर फेरि फोटोलाई ल्याउने छौं। डाउनलोड गरेर राखेको त्यसमा क्लिक गर्ने छौं, यसलाई ल्याउने छौं फर्स्टमा। त्यसपछि सिलेक्टमा क्लिक गरे। त्यसपछि हामी ओकेमा टिक गर्छौं। त्यसपछि हामी साइज मिलाउँछौं है, अलि यता ल्याउँछौं। यसमा यताउति सार्न सकिन्छ। त्यो गोलो घेरामा टिक लगाएर त्यसमा क्लिक गरेर अनि त्यसपछि हामी तल अप्सनमा हेर्ने छौं। अनि तपाईहरुले त्यही गर्नु होला, यता सार्नु होला। त्यसपछि हामी चाहिँ नि फ्रन्ट ब्याकमा हामी जाने छौं। त्यो साइजहरु पनि हेर्न सकिन्छ। टु ब्याकमा हामी क्लिक गर्ने छौं। त्यो पछाडी जान्छ त्यो इमेज हैन। त्यसपछि साइज मिलाए मैले। त्यसपछि फेरि प्लस आइकनमा जानु होला। त्यही फ्रम टेक्स्टमा क्लिक गर्छु मैले अनि च्यापमा त्यो क्लिक गर्नु होला। त्यसपछि यतापट्टि साइज बढाउनुस्, तपाईहरुले बढाउन सक्नुहुन्छ। अनि यता चाहिँ रोटेट अप्सनमा जाने छु, बीचमा क्लिक गरेको छु मैले। तलको त्यो रोटेटमा क्लिक गरेर बढाउन सक्नुहुन्छ है। त्यसमा हामीले त्यो बीचमा क्लिक गरेर ठुलो सानो गराउन सकिन्छ। त्यसपछि त्यहाँ साइज ल्याउँछौं अघि जस्तै। फेरि टु ब्याकमा गरेर हामी लान्छौं। टिक गरेपछि हामी टु ब्याकको अप्सन खोज्छौं। टु ब्याक त्यहाँ बेस त्यसमा क्लिक गरेपछि त्यहाँ ब्याक जान्छ। लगभग हाम्रो सेटिङ भइसकेको छ। अब हामी फेरि ग्यालरीमा जान्छौं। हामी जुन पिजिएन फोटोलाई ल्याउँछ नि, युट्युबको लोगोलाई मैले चुज गरे। सिलेक्ट गरेर फेरि त्यसमा एड गर्छु मैले। यसलाई ओके गर्छु। त्यसपछि तपाईं तल त्यो गोलो घेरामा त्यसमा क्लिक गरेर जुम आउट गर्न सकिन्छ। अलि सानो बनाउनु पर्ने हुन्छ, त्यसकारण सानो बनाइयो। साइज मिलाएर हामीले यता साइजमा मैले राखे। तपाईहरुले जता एट्र्याक्टिभ हुन्छ, तपाईले जहाँ हुन्छ त्यहाँ राख्न सकिन्छ हैन, अगाडि पछाडी बीचमा हैन।
अनि फेरि म जान्छु फेरि एउटा फोटोलाई ल्याउँछु मेरो फोटोलाई चुज गर्छु सिलेक्ट गर्छु त्यसपछि हजुरहरूले यता सानो उता साइडतिर एउटा गोल आकार देखिन्छ त्यसलाई अलि सानो तल अलि साइज बनाउन सकिन्छ मैले माथि लगाएँ अलि गोलो जस्तो गराउँछु अनि यस्तो बनाएपछि मैले फेरि ओके बटनमा क्लिक गर्छु तल साइजमा एउटा ओके बटन आउँछ त्यसमा क्लिक गर्छ अनि फेरि त्यो साइज मिलाउँछु अलि सानो बनाएर अनि यता साइडमा मैले राखेँ है मैले चाहिँ यता साइडमा मेरो फोटोलाई लोगोलाई राखेँ राखिसकेपछि सेट भयो अब हामी प्लस आइकनमा जान्छौँ त्यसपछि टेक्स्टमा जान्छौँ हामी केही लेख्ने छौँ है हामी एडिटमा जान्छु तल चाहिँ ए बटनमा है फेरि त्यसलाई हटाउँछु अब लर्न विथ टिका भनेर मैले आफ्नो च्यानलको नाम राख्छु नेम चाहिँ लेख्छु त्यसो ओके गर्छु त्यसपछि यसलाई यता साइडमा ल्याउँछु अब त्यसलाई हजुरहरूले त्यो गोलो अप्सनमा गएर जुम आउट गरेर साइज मिलाएर राख्न सकिन्छ हजुरहरूले तल टिटीमा साइजमा क्लिक गरेर पनि ठुलो सानो बनाउन सक्नुहुन्छ त्यसपछि फन्टमा जानु होला त्यसपछि माथि हामी देख्छौँ कुन अप्सन कुन चुज गर्दा कस्तो देखिन्छ त्यो हेरेर हजुरले गर्न सक्छ मैले आर्मवेस लरलाई चुज गरेँ है साथीहरू अनि ओके गर्छु त्यसपछि अलिकता बोल्डमा आएको छ त्यसपछि हामी स्ट्रोकमा जान्छौँ स्ट्रोकमा गएर हामी कलर चाहिने चेन्ज भएको देखिन्छ है तपाईहरुले पनि चुज गर्न सक्नुहुन्छ कुन कलर ठिक लाग्छ त्यो गर्नु होला त्यसपछि हामी कलरमा जान्छौँ फेरि कलरमा गएर तलको कुन भागले कतिको भागलाई चाहिँ कुन कलर राख्ने त्यो पनि यसरी तलको भागलाई सारेर हामी राख्न सकिन्छौँ मैले यसरी सेट गरेँ साथीहरु कलर त्यसपछि फेरि प्लस आइकनमा जान्छु प्लस आइकनमा गएपछि फेरि अर्को हामी टाइप गर्छौं सब्स्क्राइब नाउ भनेर राख्छौं सब्स्क्राइब नाउ अनि अर्को फेरि त्यो एरोहरुलाई राखेर त्यो बीचमा राख्छु त्यो भयो फेरि हामी त्यो फलो भन्ने त्यो राख्न सकिन्छ एडिट गरेर मैले त्यसपछि तपाईले यो अप्सनलाई फोटोलाई ल्याउँछु फेरि पिजिएम फोटोलाई अनि तपाई फलो यसलाई अलि सानो गराउँछु फलोको साइज यतातिर राख्छु हजुरहरुले पनि त्यसरी राख्न सक्नुहुन्छ यसरी राख्दाखेरि अलिकता एट्र्याक्टिभ जस्तो देखिन्छ सो मैले त्यो गरेको अनि यसलाई इनेबल गर्नुस् कुन कलर राख्ने अलिकता उज्यालो देखियोस् मैले रातै राखे है साथीहरु रातो अलिक क्लियर देखियो अब यो राख्न सकिन्छ अनि ओके गर्यो अब हाम्रो सेट हुँदैछ साथीहरु फेरि हामी प्लसमा जाने छौं त्यस फ्रम ग्यालरीमा जाने छौं त्यो पिजिएम फोटोलाई डाउनलोड गरेकोलाई मैले ल्याउने छौं बाँकी रहेको यो छ यसलाई ल्याए यसलाई क्रप गरेर अलिक ल्याउन सकिन्छ अनि ओके गर्छु त्यसपछि त्यहाँ सेट गरिदिन्छु अलिकता यतिको राख्दा ठिक होला ओके गरे फेरि हामी फेरि ल्याउने छौं तलको भागमा त्यो बीचमा भागमा गएर हामी फेरि फ्रन्ट ग्यालरीबाट ल्याउने छौं फेरि त्यसमा क्लिक गर्नुस् अनि यता दायाँ साइडतिर हामी राख्ने छौं यसलाई अब यताको साइजमा राखेर हामीले रोटेट गर्न सकिन्छ घुमाउन सकिन्छ अनि यता साइज ल्याउन सकिन्छ त्यसपछि हामी साइज मिलाएर राख्ने छौं अनि हामी कलरमा जाने छौं अब कुन कलरले त्यहाँ एट्र्याक्टिभ देखिन्छ त्यो राख्ने छौं अनि कालोलाई राख्दा ठिक होला त्यो राख्ने छौं सेट गर्ने छौं अनि माथि त्यो आइकन गरेर सेभ इमेजमा क्लिक गर्नु होला त्यसपछि हजुरहरु कस्टम भन्ने अप्सनमा क्लिक गर्नु होला अल्ट्रामा राख्नु होला त्यसपछि सेभ टु ग्यालरी भन्ने अप्सनमा
जानु होला। त्यसो सेभ हुन्छ, सेभ देखाएको छ। यस्तो आइसकेको छ। मेरो आफ्नो एल्बममा पनि देखाउँछु। यसरी हाम्रो युट्युब ब्यानर सेट भइसकेको छ, बनिसकेको छ साथीहरू। साथीहरू भिडियो लामो भए पनि तर तपाईले बुझ्नुभयो होला भन्ने आशा छ। साथीहरू भिडियो हेर्नु भएकोमा धन्यवाद। No, there ain't no stopping.